नमस्कार तपाईहरु सबैजनालाई मार्गदर्शन जतिजनाले हेरिराख्नु भएको छ र मार्गदर्शनको यात्रा भन्ने हाम्रो नयाँ प्रोग्राम हो र यात्रा यो प्रोग्रामको आज चाहिँ सेकेन्ड पार्ट हो। हामी चाहिँ विभिन्न खालको मठ मन्दिरहरू धार्मिक क्षेत्रहरू भिजिट गर्ने गर्छौँ यो यात्रा कार्यक्रममा, जस कारणले गर्दाखेरि आज भने म बुढा नीलकण्ठ गइरहेको छु। बुढा नीलकण्ठ भगवान विष्णु भन्ने बित्तिकै भगवान विष्णुलाई हामी चिन्छौँ र आज हामी यो अलिकति बाटो पनि एकदमै राम्रो छ। बुढा नीलकण्ठ जाने महाराजगञ्जको जुन चोक छ त्यो महाराजगञ्जको चोकबाट हामी स्ट्रेट जानुपर्ने हुन्छ। सिधै गएपछि एकदमै पिसफुल शान्त ठाउँ छ बुढा नीलकण्ठ, जहाँ भगवान विष्णु शयन गरिराख्नु भएको हरिशयनी एकादशी जुन हामीले मनायौँ अस्ति, त्यो चाहिँ के हो भन्दाखेरि हरिशयनी एकादशी चाहिँ खास हरि भने भगवान विष्णु, शयन गर्ने भनेको सुत्ने। भगवान विष्णु चाहिँ 4 महिनासम्म सुत्नुहुन्छ र त्यो 4 महिनासम्म भगवान विष्णु सुत्दाखेरि चाहिँ विभिन्न खालका बिहा व्रतबन्ध जस्ता कार्यहरू हुँदैनन्। भगवान विष्णु चाहिँ एकदमै सुत्ने टाइम हो त्यो होइन भनेर हाम्रो धर्मशास्त्रमा उल्लेख छ। र चाहिँ हामी आज चाहिँ तपाईँहरूलाई अब कतिजना बुढा नीलकण्ठ जानु भएको छ होला, कतिजना चाहिँ बुढा नीलकण्ठ जानु भएको छैन होला र आज म बुढा नीलकण्ठ जाँदैछु भनेपछि अब तपाईँहरू सबैजना पनि मसँगै बुढा नीलकण्ठ जाँदै हुनुहुन्छ। बुढा नीलकण्ठमा भएका चिजहरूको बारेमा म तपाईँहरूलाई केही कुराहरू एक्सप्लेन गर्छु, हेर्दै जाऊँ। अब हामी गइरहेछौँ, अलिकति पानी पनि परिरहेछ, आज वेदर पानी परिरहेको माहौल पनि छ र हामी गङ्गालाल हस्पिटल क्रस गऱ्यौँ होइन र चाहिँ सिधै बाटो गइरहेछौँ। हामी जान्छौँ, लामो छ अलिकति बाटो तर राम्रो छ बाटो, क्लियर बाटो छ, क्लिन छ, सफा छ। झन् अहिले यो लकडाउनको टाइममा जोड बिजोड गाडीहरू छ। अब हाम्रो गाडी फेरि जोड हो है, अनि आज जोड डेमा हामीले चलाइरहेछौँ र जोड बिजोडले गर्दाखेरि अलिकति ट्राफिकहरू चाहिँ यहाँ कम छ, तर पनि जे होस् केही लेभलमा गाडीहरू यात्राहरू मान्छेहरूले गरि नै राख्नु भएको छ। र यही बिचमा हामी चाहिँ बुढा नीलकण्ठ दर्शन गर्न तपाईँहरूलाई लिएर जाँदैछौँ। तीर्थयात्राको जुन पार्टमा भगवान विष्णु, ब्रह्मा विष्णु महेश्वर भनेर जुन हामीले भन्छौँ हाम्रो धर्म संस्कृतिमा, भगवान विष्णुको यात्रा गराउन, भगवान विष्णुको स्थान बुढा नीलकण्ठ जुन पवित्र स्थान मानिन्छ, त्यो बुढा नीलकण्ठ भगवान विष्णुको दर्शन गराउनको लागि हामी अगाडि बढिरहेका छौँ। तीर्थयात्रा प्रोग्रामको सेकेन्ड एपिसोड र जाउँ, हेर्दै जाउँ यहाँ बिचमा के चिजहरू भेटिन्छन् म तपाईँहरूलाई एक्सप्लेन गर्छु। धार्मिक महत्त्वका चिजहरूको बारेमा म तपाईँहरूलाई जानकारी प्राप्त गराउँछु होइन। भगवान विष्णुको नाभिबाट चाहिँ कमलको फुल निस्किन्छ र चाहिँ त्यो कमलको फुलबाट ब्रह्माजीको सृष्टि हुन्छ। यसका पछाडिका वैज्ञानिक कारण र रिजनहरू पनि म तपाईँहरूलाई बताउँछु। र ड्राइभ गर्दैछु अनि अगाडि बढ्दैछौँ हामी। लेट्स सी, देखिनेवाला छन्। ओके, अब हामी चाहिँ लगभग बुढा नीलकण्ठ मन्दिरको अगाडि आइपुग्न लागिसकेका छौँ। लगभग हाम्रो काठमाडौँको मेन सिटीबाट चाहिँ 20 मिनट्सको ड्राइभ गरिसके पछाडि हामी चाहिँ बाटो एकदमै क्लियर छ, मौसम वेदर एकदमै राम्रो छ। यसरी हेर्दाखेरि चाहिँ एकदमै फ्रेस हावाको हामीलाई फिल हुन्छ, आनन्दको हावा छ, बुढा नीलकण्ठको हावा, चिसो हावा होइन। यो चिसो कुल इन्भाइरोमेन्ट छ र हामी चाहिँ काठमाडौँबाट चाहिँ उत्तरतिरको डिरेक्सनतर्फ नर्थतिरको डिरेक्सनमा आइसके पछाडि अब यहाँ बुढा नीलकण्ठ नारायण थान पनि भनिन्छ, बुढा नीलकण्ठ पनि भनिन्छ। भगवान नारायण भनेको अब नारायण भनेपछि चाहिँ विष्णु भगवानकै नाम हो नारायण, नारायण स्थान, नारायण थान भनेर पनि भनियो। बुढा नीलकण्ठ हामी आयौँ। अब यहाँ चाहिँ हामी मन्दिरतिर जान्छौँ। यहाँबाट आइसके पछाडि एउटा चोक जस्तो छ, एउटा सिधै जान्छ बाटो, तर अब हामी पहिला पार्किङ गर्छौँ, त्यस पछाडि मात्रै हामी अगाडि बढ्छौँ। अब यहाँ नर्मल्ली अहिले चाहिँ यो लकडाउन भएको कारणले गर्दाखेरि त्यति धेरै पसलहरू देखेन, तर पूजाको चाहिँ सामानहरू एकदमै पाउने यहाँ एकदम धेरै चिजहरू, जस्तै कि हामी पशुपति जाँदाखेरि, मन्दिर जाँदाखेरि भगवानको सामानहरू, पूजाको लागि चाहिने सामानहरू बेच्ने पसलहरू हुन्छ, त्यस्तै पसलहरू यहाँ पनि छ। अलि अगाडि गइसकेपछि हामीले यसलाई देख्न पाउँछौँ। जाउँ। आज यहाँ त्यस्तो भिडभाड छैन, किन भन्दाखेरि एकादशी थियो, एकादशीमा चाहिँ भिडभाड हुन्थ्यो नै। यहाँ हरेक एकादशीमा चाहिँ भगवान विष्णुको लागि चाहिँ एकदमै पूजा आजा आराधना गरिने हुन्छ। हामी यताबाट राइट जान्छौँ होला, राइट जान्छौँ। अलिकति सानो साँगुरो बाटो छ,
यहाँनिरबाट तर हामी जान्छौँ। केही भक्तजनहरू आउनु भएको छ होला, पार्किङ सार्किङ छ यतातिर। यहाँ हामीले चाहिँ पार्क गर्छौँ, राइट जान्छौँ। यहाँ अब पूजाको सामान पाइने ठाउँहरू यताउता सबै कुराहरू यहाँ छ। त्यही कन्स्ट्रक्ट भइरहेछ बाटो। गाडीलाई पार्क गर्ने ठाउँ चाहिँ अब यहाँ राइट साइडमा यो मन्दिर छ। यो अहिले हामी पछाडितिरको पार्टमा छौँ, बुढानीलकण्ठ मन्दिरको पछाडिको भागमा छौँ। मन्दिर राइट साइडमा छ, यहाँबाट पनि गेट छ। ल हामी चाहिँ गाडीलाई चाहिँ यहीँनिर एडजस्ट गर्छौँ मिलाएर। त्यस पछाडि हामी हामी चाहिँ अहिले बुढानीलकण्ठ मन्दिरमा आइसकेका छौँ र चाहिँ एउटा पहेँलो खालको चिज धेरै चिजहरू छ। फर्स्ट गणेशको यहाँ छ, भगवान् गणेशको मन्दिर छ। आउने बित्तिकै गणेश कुनै पनि भगवान्को पूजा गर्नुभन्दा अगाडि चाहिँ भगवान् गणेशको पूजाआजा गरिन्छ भन्ने कुरा छ। अनि हामी चाहिँ गणेशको मन्दिर छ आउने बित्तिकै, त्यसैले चाहिँ हामीले अब गणेशको पूजा पनि हुँदो रहेछ। अब कुनै पनि मन्दिरमा, बुढानीलकण्ठ मन्दिरमा मात्रै नभएर कुनै पनि मन्दिरमा चाहिँ गणेश भगवान्को मूर्ति अवश्य हुन्छ नै। सिमिलरली यहाँ पनि गणेशको मन्दिर छ। त्यही भएर कुनै पनि पूजा सुरु गर्नुभन्दा अगाडि पहिला गणेश भगवान्को पूजा गर्नु, कुनै पनि पूजा सुरु गर्नुभन्दा अगाडि पहिला गणेश भगवान्को पूजा सुरु गरेर मात्रै अरू पूजाहरूमा अगाडि बढ्ने भन्ने कुरा छ। यो छ र चाहिँ यहाँनिर गणेश भगवान्को ठ्याक्कै अगाडि अर्को एउटा चिज पनि छ। यसको बारेमा अलिकति इन्फर्मेसन लिनलाई मसँग पण्डितजी हुनुहुन्छ, आचार्य पण्डितजी हुनुहुन्छ, कमलजी हुनुहुन्छ। म उहाँसँग केही इन्फर्मेसन लिन चाहन्छु। नमस्कार। नमस्कार। यो गणेश भगवान्को मूर्ति मैले देखेँ यहाँ गणेश भगवान्को मन्दिरको जस्ट अपोजिटमा चाहिँ यो एउटा रहेछ होइन, भगवान् शिवको पनि भएको, अनि शिवलिङ्ग भएको, यो भएको सबै कुराहरू भएको। यसको यो ठ्याक्कै यहाँ हुनुको रिजन अथवा चाहिँ यो अब तपाईँ यहाँ बुढानीलकण्ठमा पनि बस्नुहुन्छ हजुर, यहाँ मन्दिरमा पनि तपाईँको सबै कुराहरू जानकारी छ। यसको बारेमा मलाई अलिकति केही हाम्रो भ्युयर्सहरूलाई केही जानकारी दिनु न, यो के हो खास? यस्तो जस्तो बुढानीलकण्ठ भगवान् भन्ने बित्तिकै अब हरिहर स्वरूप मानिन्छ होइन, हरिहर स्वरूप नै हो। किनकि हरि भनेको भगवान् विष्णु, हर भनेको शिवजी हुनुभयो होइन। त्यसको यो चाहिँ विशेष गरेर विष्णु पाञ्चायन अन्तर्गत पनि पर्छ। त्यस कारणले गर्दा विष्णु पाञ्चायन अन्तर्गत चाहिँ के पूजा कतिखेर गर्ने भन्ने सवालको कुरामा चाहिँ जस्तो भगवान् गणपतिको पूजा पहिला हुन्छ, त्यसपछि सूर्यको पूजा त्यसपछि हुन्छ, त्यसपछि देवीको पूजा हुन्छ, त्यसपछि भगवान् शिवजीको पूजा हुन्छ, त्यसपछि भगवान् नारायणको पूजा हुन्छ होइन। त्यो विष्णु पाञ्चायन अन्तर्गत पनि यहाँ शिवजी यहाँ हुनुहुन्छ, के अरे गणपति यहाँ हुनुहुन्छ, अनि त्यसपछि देवी पनि यहीँ थापिएको छ, अनि सूर्यनारायण पनि यहीँ हुनुहुन्छ। अनि त्यसपछि भगवान् शिवजीको पूजा गरिसकेपछि हामी अनि त्यसै भगवान् यता नारायणको पूजा गर्छौँ। त्यस कारणले गर्दा भगवान् नारायणको स्वरूप हरिहर स्वरूप भए पनि अगाडि चाहिँ भगवान् शिवजीको नि पूजा गरेर त्यसरी चाहिँ मन्दिर प्रवेश, मन्दिरको पूजा पद्धति, पूजा प्रक्रिया चाहिँ त्यसरी सञ्चालन हुन्छ। शिवजी यहाँ हुनुको कारण चाहिँ त्यही नै हो। यो सबै शिवलिङ्ग नै हो? सबै शिवलिङ्ग हो। अब त्यहाँ त शिवजीको मूर्ति पनि राखिया रहेछ होइन, मूर्ति पनि राखिया रहेछ भनेपछि भने पछाडि चाहिँ हजुरको बुढानीलकण्ठ मैले चाहिँ जुन एक्सप्लानेसन मैले पत्ता लगाएको थिएँ, थाहा पाएको थिएँ, त्यो चाहिँ कस्तो भन्दाखेरि भगवान् अमृत मन्थन हुँदाखेरि भगवान् विष्णु चाहिँ तपाईँको चाहिँ कछुवा अवतारमा हुनुहुन्थ्यो तल, कछुवाको माथि चाहिँ एउटा पर्वत थियो। कुन पर्वत थियो? मन्दराचल पर्वत थियो। अनि बासुकीनागको चाहिँ टाउको र पुच्छरबाट नेति बनाउनु भयो, त्यो मोही पारे जसरी होइन, त्यो गर्दाखेरि त्यसबाट विभिन्न चिजहरू निस्किँदाखेरि चाहिँ विष निस्कियो। समुद्र मन्थन गर्दाखेरि हजुर, अब त्यसपछि अमृत पनि
पहिला विष निक्ल्यो, त्यो त्यसपछि विष चाहिँ पान भगवान् शिवजीले गर्नुभयो। अनि शिवजीले पान गर्दाखेरि भित्र पान गर्दाखेरि आफ्नो भित्र चाहिँ राम हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँलाई बाधा पर्छ भन्नुको कारणले गर्दा आफ्नो घाँटीमा अड्काउनु भयो, हृदयमा नारायण भएको कारणले गर्दा त्यस कारणले उहाँको नाम चाहिँ नीलकण्ठ रहन गयो। अनि अब बुढा नीलकण्ठ किन भन्दा त बुढा भनेको एक किसिम आदरार्थी शब्द पनि भयो होइन, रेस्पेक्ट पनि हो, आदरार्थी शब्द पनि भयो, त्यस कारण बुढा नीलकण्ठ यसरी नामाकरण पनि भयो। ओके, विद्यार्थीहरूसँग छौँ, भाइहरू हुनुहुन्छ विद्यार्थीहरू, गुरु भन्नुपर्छ जति सानो भए पनि ज्ञान ल्याएको मान्छेलाई। तपाईँहरूलाई चाहिँ यहाँ के पढाइन्छ? वेद पढाइन्छ? हजुर, वेद संस्कृत हाम्रो सबै विषय भनौँ न, जस्तै वेद रुद्री कर्मकाण्डहरू त्यो त्यहीभित्र परिहाल्यो होइन, ऋग्वेद सबै कुराहरू पढाइन्छ यहाँ। शुक्ल यजुर्वेद पढाइ हुन्छ। शुक्ल यजुर्वेद पढाइ हुन्छ। म चाहिँ अहिले 10 क्लास पास भएर अब 11 मा जाने। ओके, कतिजना हुनुहुन्छ हामी विद्यार्थीहरू? हामी कतिजना छौँ यहाँ पढ्ने? अहिले चाहिँ त्यो लकडाउनका कारण चाहिँ घर गएर चाहिँ 4-5 जना छौँ, पुजारीको पूजा गर्नको लागि 4-5 जना छौँ होइन। हजुर, नत्र भने यस अगाडि चाहिँ 30-35 जना छौँ भनौँ। 30-35 जना चाहिँ रेगुलर स्टुडेन्टहरू हुनुहुन्छ। यहाँ पढ्न आउनको लागि होइन के गर्न पर्छ? अरू मान्छेहरू पढ्न आउनु खोजे, यहाँ वेद पढ्न आउनु खोजे, यहाँ पढ्न आउनु थाल्यो भने के गर्न चाहिँ के पर्छ? त्यस्तो केही गर्नुपर्छ भन्ने छैन होइन, एउटा इन्टरभ्यू हुन्छ, त्यो इन्टरभ्यूमा चाहिँ पास हुनुपर्छ। जस्तै कि अब त्यो केही नजानेको मान्छेले के इन्टरभ्यू दिन्छ पनि? नजाने संस्कृतको पढ्न आउने हुन्छ नि त, त्यो त संस्कृत पढ्न आउने भनौँ न। पढ्न आउने हुन्छ, संस्कृत पढ्न आउने भनेको सरकारी स्कुलबाट हुन्छ नि अलिकति। सरकारी स्कुलको कुनै अब अलिकति इङ्ग्लिस म्याथहरू कुनै इन्टरभ्यू लिएर राखिन्छ। संस्कृतको लागि भने संस्कृत पढ्न एकदम जागृत हुनेहरूले चाहिँ त्यो खालको एउटा सोधपुछ, एउटा उसलाई इन्ट्रेस्ट छ कि छैन भन्ने कुरा हुन्छ होइन। टिचर हाम्रो 3-4 जना हुनुहुन्छ। प्राचार्य प्रकाश त्रिपाठी हुनुहुन्छ, हजुर, अनि आमोद गुरु हुन्छ, अनि भट्ट गुरु हुन्छ, अनि एउटा म्याम हुनुहुन्छ हाम्रो अब सामाजिक नेपालीहरू पढाउने सरिता के अरे रूपाहिती भन्ने, त्यो 4-5 जना टिचर। पैसा तिर्नुपर्ने पढाएको अथवा पढेको होइन, अथवा चाहिँ के हुन्छ त्यस्तो प्रक्रिया के छ? त्यस्तो फ्रिज भन्ने चाहिँ हुँदैन होइन, त्यही फ्रीमा हो सबै हो। अनि जसले पनि पढ्न पाउँछ नि? जसले मतलब ब्राह्मणहरूले एकदम अब माथिको तहको ब्राह्मणले भन्दा बाहेकको मान्छेले के संस्कृत वेद पढ्न पाउँदैन? यहाँ चाहिँ पाउँदैन भनौँ, अरू गुरुकुलमा चाहिँ पाउँछ, यहाँ चाहिँ पाउनु पाउँदैन। अहिले म गुरुसँग पनि कुरा गर्छु त्यसको विषयमा होइन, किन नपाउने रहेछन् अरूले भनेर होइन, पढ्न त पाउनु पर्ने हो। तपाईँ घर कहाँ हो? मेरो दादिङ हो। यिनीहरूको कहाँ हो? उसको मेरो नुवाकोट। तिम्रो कहाँ हो? दादी। ओके, भनेपछि यो तपाईँ चाहिँ कस्तो भन्दाखेरि फ्यामिलीमै पढ्न पठाउनु भयो कि आफै इन्ट्रेस्ट भएर यो वेद पढ्छु भनेर आएको? अब फ्यामिलीले नि अब त्यस्तो इन्ट्रेस्ट गरेर भनौँ न, अब इन्ट्रेस्टले आफूले नि इन्ट्रेस्टले संस्कृत पढ्न आयो। कोही कारणले चाहिँ अब घरबाट पठाएर नि हुनसक्छ होइन, कोही विद्यार्थी चाहिँ घरबाट एकदम पठाएर नि हुनसक्छ। म चाहिँ इन्ट्रेस्ट भएर आयो, आफै इन्ट्रेस्ट भयो। ठिक छ, ज्योतिषशास्त्र पढाइ हुन्छ कि हुन्न? त्यस्तो हुन्न, ज्योतिषशास्त्र हुँदैन, वेद मात्रै हुन्छ, संस्कृत हुन्छ, वेद हुन्छ, संस्कृत हुन्छ, अब इङ्ग्लिस नेपाली म्याथ साइन्स सबै हुन्छ। सर्टिफिकेट कसले गर्छ? कुन युनिभर्सिटीबाट हुन्छ? सर्टिफिकेट चाहिँ अब यहाँ चाहिँ 7 क्लासमा हुन्छ भनौँ न। यो बुढाङ्गाण्ड विधि विद्याश्रममा चाहिँ 7 क्लाससम्म पढाइ हुन्छ। त्यसपछि हामी रानीपोखरी पढ्न जान्छौँ। 8, 9, 10 चाहिँ रानीपोखरी पढ्न, हजुर 8, 9, 10 चाहिँ हामी रानीपोखरी जान्छौँ। 8, 9, 10 रानीपोखरी। अनि त्यसपछि आफ्नो आफ्नो बाटो भनौँ न, अब इन्डिया जाने हो कि कहीँ बसेर पढ्ने हो कि आचार्य गर्ने हो कि के गर्ने हो, त्यसपछि कुन विषय लिएर पढ्ने हो कि। हजुर, बटुक ब्राह्मण भनिन्छ। बटुक के हो? बटुक भने बटुक भनेको अब एकदम वेद पढेका होइन, वेद पढेका अब सबै थोक अब इमान्दारी भनौँ न, त्यस्तैलाई बटुक भनिन्छ हो। बटुक भने त्यो हो। हजुर, म बुझाइदिन्छु तपाईँहरूलाई बटुक भने के हो होइन। कस्तो भन्दाखेरि आज मसँग हामी एकदमै रमाइलो कुरा गरिरहेछौँ, तपाईँहरूलाई केही ज्ञान पनि हुन्छ। अलिकति वेदमा पढेको आफूले कुराहरूलाई विज्ञानसँग कनेक्ट गर्दाखेरि पनि मजा आउँछ होइन। बटु वृक्ष भनेको चाहिँ बरको रुख हो कि होइन? बरको रुखलाई बटु वृक्ष भनिन्छ। वेद पहिला कहाँ पढाइन्थ्यो भन्दा बरको रुख मुनि बसेर पढाइन्थ्यो, बटु वृक्षको मुनि बसेर वेद पढाइन्थ्यो होइन। अब यो बरको रुखबाट 2टा केमिकल आउँछ, त्यो खस्छ नि, रातो रातो भएर खस्छ नि, त्यो 2टा केमिकल आउँछ। त्यो आउने यो एउटा म्याग्नेसियम भन्ने केमिकल, अर्को फस्फोरस भन्ने है। म्याग्नेसियम र फस्फोरस केमिकल आउँछ। अनि हाम्रो दिमागको सम्झिन सक्ने क्यापेसिटी हुन्छ, दिमागमा एउटा मेडुला अब्लुङ्गाटा भन्ने चिज हुन्छ, मेमोरी बढाउने। म्याग्नेसियम र फस्फोरस त्यहाँ आउने बित्तिकै स्मरण शक्ति बढ्छ होइन। त्यही भएर बटु वृक्षको मुनि बसेर पढ्दाखेरि चाहिँ स्मरण शक्ति धेरै हुने भयो। त्यही भएर बटु वृक्षको मुनि बसेर जो पढ्छ त्यसलाई बटुक भन्ने हो। हामी त अब है त्यसलाई बटुक भन्या हो है। यो हो खास कारण होइन, बटुकको खास कारण यो हो। ठिक छ,
तपाईँ राम्रोसँग अध्ययन गर्नुहोस्। यहाँ बर्को वृक्ष देखिन त छ, बर्को वृक्ष यता चाहिँ छ त, हामी मुनि बसेर चाहिँ पाइन पर्दैन होइन। एकछिन बर्को मुनि बस्दाखेरि चाहिँ माइन्ड पावर स्मरण शक्ति बढ्छ है, बढ्छ तपाईँहरूको। ल राम्रो गर्नुहोस्, थ्याङ्क यू है। भाइ बहिनीहरूलाई यहाँ पढ्न आउने क्राइटेरिया के हो पढ्न? हजुर, यो चाहिँ अब बाबुहरू 4 कक्षा अथवा 3 कक्षासम्म पास भएपछि हामी 4 कक्षामा भर्ना लिन्छौँ। अनि यहाँ चाहिँ खुला प्रतिस्पर्धाबाट अन्तर्वार्ता हुन्छ। अनि यहाँ पुजारी पनि आवश्यक पर्ने भए भएर यहाँ भगवान्को पूजा त ब्राह्मण बटुकले मात्रै गर्ने परम्परा छ। त्यही परम्परालाई धान्नको लागि हामीले ब्राह्मण बटुकहरू पूजाको लागि पनि राख्छौँ र यहाँ पढ्न पनि राख्छौँ। त्यही विद्यार्थीले नै यहाँ पूजा अर्चना गर्ने गर्छन्। जस्तै कि जो पनि आएर पढ्न सक्ने भयो, पढ्न चाहिँ जो पनि आएर पढ्न सक्ने भयो, पूजा गर्ने ब्राह्मणले मात्रै। हजुर, किन भन्दा परम्परालाई हामीले मास्नु भएन। शिवजीले विष खाइसकेपछि घाँटीमा रोकेर नीलकण्ठ भयो र चाहिँ नीलकण्ठ चाहिँ शिवजीको नाम हो। अनि आदर गरेर बुढा भनिसकेपछि बुढा नीलकण्ठ भनेको त शिवजीको नाम हुनुपर्छ। विष्णु भगवान्को कसरी आयो भन्दाखेरि मेरो चाहिँ लजिक चाहिँ होइन, कनेक्सन होइन मेरो चाहिँ त्यो कछुवा तल कछुवा अवतारमा त भगवान् विष्णु हुनुहुन्थ्यो यदि हामी कथा सम्म जानियो भने। अब त्यो विष्णुको माथि नै सबै कुराहरू भइरहेछ नि त, विष्णुको माथि नै सबै कुरा भइरहेछ। अमृत मन्थन, समुद्र मन्थनदेखि लिएर हरेक चिज विष्णुको माथि भइरहेछ। डिजाइन नै विष्णुले गर्नु, डिजाइन नै विष्णुको भयो। अनि कछुवा भएर त त्यो पानीको मुनि बस्नु भएको छ, त्यही भएर विष्णु भगवान्को यो मूर्तिलाई चाहिँ पानीमा हुनुको रिजन पनि यो होला। र चाहिँ बुढा नीलकण्ठ र विष्णुसँग कनेक्ट हुनु। बुढा नीलकण्ठ भनेको हरिहर भन्ने पनि भयो, हरिहर भगवान नै हो, हरिहर भगवान नै भयो। बुढा नीलकण्ठ भनेको हरि भनेको विष्णु, हर भनेको महादेव। विष्णु र चाहिँ महादेवको मिश्रण बुढा नीलकण्ठ हो। त्यसमा पनि अरू मिश्रण पनि के छ भने जस्तो यही मूर्तिलाई हेर्दाखेरि होइन, जस्तो शिरनेरी हेर्दाखेरि, टीका हेर्दाखेरि भगवान रामचन्द्रको छ होइन, भगवान विष्णुको ठ्याक्कै विग्रह नै हेर्दाखेरि यसरी राखिएको छ होइन, पैताल जसरी भगवान कृष्णले राख्नुहुन्छ त्यो कृष्णको मूर्ति पनि त्यहाँ पाइन्छ होइन। अनि त्यसपछि स्वरूपमाथि कान हेर्दाखेरि भगवानमा चाहिँ अब बुद्धको जस्तो कान पनि छ होइन। यसमा चाहिँ विभिन्न अवतार चाहिँ यही मूर्तिमा समाहित गरिएको छ भनेको भगवान विष्णुको जति पनि अवतारहरू छन् त्यसमा सम्पूर्ण अवतार होइन, केही अवतारहरूको चाहिँ यसमा चाहिँ सार संक्षेप ल्याएर राखिएको छ, जसको दर्शन गर्नाले विभिन्न अवतारको दर्शन पाए एकैचोटि दर्शन पाए जस्तो पनि हुन्छ होइन। यसमा चाहिँ अब भगवान हरिको पनि दर्शन भयो, हरको पनि दर्शन भयो, अनि हरिका अवतारका पनि दर्शन भयो। अनि ती सबै कुराहरू चाहिँ यहाँ ब्रह्मा विष्णु महेशकै दर्शन भयो एक प्रकारले एकदमै छ। जस्तो अब यसमा चाहिँ 4 हातमा 4 चिज हुनु पर्थ्यो नि, शङ्ख चक्र गदा पद्म हुनु पर्थ्यो। शङ्ख पनि छ, चक्र पनि छ, गदा पनि छ, तर त्यो कमलको फुल छैन। यसमा कमलको फुल छैन, यहाँ छैन। शङ्ख चक्र र गदा छ। हजुर। अनि त्यसै यस्तो पद्म हुने ठाउँमा जुन ठाउँमा छ त्यसमा चाहिँ खरानीको डल्लो छ भनेको शिवजीको प्रतीक हो। त्यो एक खरानी एक सन्यास होइन। के अरे कमल चाहिँ किन भएन यहाँ? अब त्यो सबै अवतारलाई समाहित गर्नको लागि त्यो एक किसिमको एउटा हात चाहिँ भगवान शिवजीको निमित्त एक किसिम समर्पण गरेको पनि हुनसक्छ, किनकि भगवानहरूको अनेक अवतारमा अनेक लीलामा होइन आफू चाहिँ विभिन्न स्वरूपमा आइदिने होइन, भक्तजनलाई चाहिँ एक किसिमको अनुग्रह गर्नुको निम्ति त्यसरी लिएर एउटा शिवजीको प्रतीक बनाएको पनि हुनसक्छ। नेपाल महात्म्य चाहिँ हिमवत खण्डमा एउटा चाहिँ श्लोक पाइन्छ। त्यो श्लोकको आधारमा यो चाहिँ लगभग द्वापर युगकै मूर्तिको रूपमा मानिन्छ। म यसलाई हजुरहरूलाई अलिकति संक्षेपमा यसो कथा पनि वर्णन गर्छु। यहाँ पहिला चित्रकेतु नाम गरेको राजाले राज्य गर्नुहुन्थ्यो द्वापर युगको अन्त्यमा। चित्रकेतु, हजुर। अनि ती राजा एकदम हट्टाकट्टा हुनुजेलसम्म पुष्प विमानबाट एकादशी, पूर्णिमा यस्तो शुभ तिथिहरूमा बद्री र केदार यानि कि शिव र विष्णुको चाहिँ दर्शन गरेर अनि आउनुहुन्थ्यो, अनि मात्रै खाना खानुहुन्थ्यो। अनि राजा वृद्ध हुनुभयो, वृद्ध भइसकेपछि अनि गएर उहाँ प्रार्थना गर्नुभयो बद्री र केदारमा, प्रभु म वृद्ध भएँ, म हजुरको दर्शन गर्न आउन नसक्ने भएँ, अब हजुरकै दुवैको स्वरूप एकै ठाउँमा मैले प्राप्ति गर्न पाइयोस्, त्यस्तो कुन चाहिँ हजुरले त्यस्तो अवतार लिएर विराजमान हुनु पर्यो यो ठाउँमा मेरो नगरीमा भनेर राजाले भन्नुभयो। अनि बद्री र केदार यानि कि शिव र विष्णुले भन्नुभयो ठिक छ, हामी दुईटैको एउटै रूप हुने त्यस्तो रूप मिलेर त्यहाँ आएर बस्छौँ। अब तपाईँले चाहिँ यो म पद्म चिन्ह दिन्छु, एक ठाउँमा गएर यो चिन्ह दिनुभयो, यहाँनिर खन्नु, हामी प्रकट हुन्छौँ भन्नुभयो। भनिसकेपछि अनि त्यो चिन्हको आधारमा
ती चित्रकेतु राजाले आएर खन्नुभयो। खन्दाखेरि विशाल मूर्ति हरिहर स्वरूप मूर्ति प्राप्ति भयो। प्राप्त भइसकेपछि अनि सम्पूर्ण मनुष्यहरूले चाहिँ अब राजाले दर्शन गर्नुहुन्थ्यो, त्यसपछि सबैले यहीँ दर्शन गर्ने अनि अन्न ग्रहण गर्ने यानि कि भोजन गर्न थाल्नुभयो। यो चाहिँ धार्मिक नगरको रूपमा परिचित थियो त्यतिखेर। अनि त्यसपछि अब कालान्तरमा द्वापर युगको अन्त्य भयो। अन्त्य भइसकेपछि यो जलैजल भनौँ न, जलैजल भयो। अब बिस्तारै समय व्यतीत हुँदै गयो, कलियुग प्रारम्भ भयो। कलियुग प्रारम्भ भइसकेपछि कलियुगमा पनि यो काठमाडौँ उपत्यका हामीले इतिहासमा नि पढाएका छौँ, जलैजलले भरिपूर्ण थियो भनेर पढाएका छौँ। साँच्चीकै जलैजल थियो। अनि बिस्तारै मञ्जुश्रीले चोबारबाट जल काटिसकेपछि यहाँ बस्ती बस्न लाग्यो। अनि बस्ती बस्ने क्रममा चाहिँ यहाँ एकजना नीलकण्ठ नाम गरेको वृद्धको चाहिँ खेत थियो। किसान थिए। उनको खेत थियो। अनि सबैले के गर्नुहुन्थ्यो, यहाँ खलोको रूपमा जहाँ भगवान् विराजमान हुनुहुन्थ्यो, अहिले कलियुगमा त उहाँ पुर्एर रहिरहनु भएको थियो। खलोको रूपमा सबैले युज गर्थे, प्रयोग गर्थे। अनि त्यहाँ धान ल्याएर चुड्थे। त्यहाँ धान चुड्दाखेरि चाहिँ अन्त चुड्दाखेरि 1 मुरी मात्रै हुन्थ्यो, यहाँ चुड्दा चाहिँ 2 मुरी धान हुन्थ्यो। त्यस्तो विशेषता छ। अनि सबैले यहाँ खलोको रूपमा युज गर्ने। अनि किसानले यसो विचार गरे, यहाँ के रहेछ है त्यस्तो शक्ति, अलिकति खनेर हेर्छु भनेर ती नीलकण्ठले खनेर हेर्दाखेरि अब तास्दै जाँदा यहाँ नाक काटेका कुराहरू हामीले देख्न सक्छौँ। हातका औँला, खुट्टाका औँलाहरू पनि अलिअलि काटेका छन्, अहिले हामीले देख्न सकिन्छ। अनि खन्दै जानुभयो, रगत आयो। रगत आइसकेपछि नीलकण्ठलाई के लाग्यो भन्दा, मैले गर्न नहुने काम गरिचुक्याएर अब मैले यसको क्षमा प्रायश्चित्त माग्नु पर्यो भगवान्सित भन्ने जस्तो विचार गरेर घरमा गएर शयन गर्नुभएको थियो। अनि भगवान् प्रकट भएर भन्नुभयो, तपाईँले चिन्ता गर्नु पर्दैन, म चाहिँ यसरी द्वापर युगबाट पुरिएर बसेको मूर्ति हुँ। अब तपाईँ वृद्ध हुनुहुन्छ, तपाईँकै नामबाट, तपाईँको नाम नीलकण्ठ छ, तपाईँकै नामबाट म प्रख्यात पनि हुनेछु। वृद्ध नीलकण्ठ नामले हजुर म प्रख्यात हुनेछु। त्यो वृद्धको अर्थ बुढा भएर बुढा नीलकण्ठ पछि नाम रह्यो होइन। अनि तपाईँकै नामबाट म प्रख्यात हुनेछु भनेर अनि वृद्ध नीलकण्ठ भन्दै बुढा नीलकण्ठ नाम रह्यो। अनि यहाँ उहाँलाई ती नीलकण्ठलाई भगवान्ले भन्नुभएको थियो, जस्तो पूजा गर्दाखेरि मलाई चाहिँ जस्तो भगवान्लाई अब हामीले के अरे टेकेर गएर अनि शिरमा पूजा गर्नुपर्छ। नागलाई टेकिन्छ। त्यो नागलाई टेकिँदाखेरि ठुलो मान्छेहरूले नागलाई टेक्यो भने नाग चाहिँ तर्सिनुहुन्छ। त्यस कारणले सानो बच्चा 15 वर्ष 16 वर्षभन्दा कमका बच्चाहरूले मात्रै यहाँ पूजा गर्नु भन्ने उहाँले जुन आदेश दिनुभयो। अनि त्यसपछि यहाँको पूजाविधि 16 संस्कारले गर्नु भनेर आदेश दिनुभयो। अनि त्यही अनुसार 16 चाहिँ यहाँ पूजा अर्चना हुन्छ। सहस्र शिरेखादेखि लिएर त्यहाँ 15वटा अरू मन्त्रहरू छन्। त्यसरी भगवान्को पूजा अर्चना हुन्छ। यहाँ पञ्चामृतले स्नान गरिन्छ भगवान्लाई। प्रत्येक दिन 7:30 बजेदेखि 8:30 बजीसम्म यहाँ नित्य पूजा हुन्छ। बिहान प्रत्येक एकादशी, पूर्णिमा यस्तो विशेष दिनहरूमा विशेष भक्तजनहरूको विशेष भिडभाड हुन्छ। अनि यहाँ भगवान्को दर्शन गर्दाखेरि हाम्रा सम्पूर्ण पापहरू नाश हुने, त्यसपछि नवग्रहहरू शान्ति हुने, हामीले जे चिताएर भगवान्को पूजा अर्चना गरेका छौँ त्यही नै प्राप्ति हुने। त्यति मात्र नभएर भगवान् चाहिँ काशी र बद्रीको स्वरूप, यानि कि शिव र विष्णुको स्वरूप होइन। अब यहाँ नाम नीलकण्ठ छ, हामीले यत्तिकै पनि बुझ्न सकिन्छ नीलकण्ठ भने भगवान् महादेवको नाम हो। हेर्दाखेरि मूर्ति विष्णुको हुनुहुन्छ तर नाम के छ? नीलकण्ठ छ, महादेवको छ। त्यस कारणले यसबाटै हामीले बुझ्नुपर्छ यो हरिहर स्वरूप हो, शिव र विष्णुको स्वरूप हो, काशी र बद्रीको स्वरूप हो। यहाँ दर्शन गर्दा काशी र बद्रीमा गएर हामीले दर्शन गर्दा 4 धाम घुम्दा जति पुण्य हुन्छ त्योभन्दा अत्यधिक धेरै पुण्य प्राप्ति हुनेवाला छ। र अनि यसरी चाहिँ पूजा विधि पनि बताइसकेपछि नीलकण्ठले अनि यो मूर्तिहरू चाहिँ निकाल्नुभयो। सम्पूर्ण भक्तजनहरू लगाएर निकालेर पूजाका परम्पराहरू बसाल्नुभयो र आजसम्म पनि त्यो परम्परा चलिआएको कुरा चाहिँ हामीले अब पूजा अर्चना पनि त्यही अनुसारकै अहिलेसम्म गरिरहेका छौँ। र अब विभिन्न शास्त्रहरूको चाहिँ अनुसरण गर्दा पनि त्यही कुराहरू प्राप्ति हुन्छ, ताकि हाम्रो चाहिँ यो कुरा नबाजियोस्। तपाईँको यो 16 शताब्दी 14औं शताब्दीको मूर्ति होइन, तिनीहरूले त केवल यो चाहिँ उत्खनन गरेर
यहाँ परिमार्जन गरेर कसैले आए तल इँटा लगाए, कसैले ढुङ्गा लगाए, कसैले के गरे, कसैले बार लगाए। यस्तै इतिहास हेर्दाखेरि अनि यसरी जीर्णोद्धार गरेका कुराहरू चाहिँ छन्। तर यो मूर्ति नै यति सालको भनेर भन्नु यो कलियुगको मूर्ति होइन, यो द्वापर युगदेखि के पुरिएर बसेको मूर्ति, कलियुगमा भगवान् चाहिँ प्राकट्य हुनुभएको हेर्छु। यो धार्मिक पार्ट भयो, भगवान्सँग रिलेटेड कुराहरू भयो। यो के हो? यो चाहिँ के रहेछ? यो पूजा गर्ने ठाउँ होला? यो चाहिँ पूजा गर्ने ठाउँ हुनाले प्रवचनहरू गर्ने भने व्यासपीठ जस्तै हो होइन। अगाडि बटुकहरू बिहान बसेर यहाँ रुद्राभिषेक पाठ हुन्छ। अनि त्यसै विभिन्न पर्वहरूमा यहाँ चाहिँ भगवान्का कथाहरू हुन्छन्। पण्डितहरू आएर यो के को रुख हो? यो पिपलको रुख होइन? ठिक छ। भने पछाडि यो बटुकहरू आउने, पढ्ने, अध्ययन गर्ने। यहाँ त यो स्कुल हो, यो त्यो स्कुल छ यहाँ। यो मन्दिरमा मैले के देखेँ भन्दाखेरि चारैतिर हजुरको चाहिँ यो सानो यस्तो मन्दिरले घेरिया छ कि बााउन्ड्री लगाएको छ। अब यो विभिन्न स्पेसिफिक देवी देवताहरूको मन्दिर त होला नि होइन? हेरौँ के रहेछ। सरस्वती भगवान्को यहाँ नाम लेखेका रहेछन् मान्छेहरूले होइन। सुहाना प्रेम होइन, शेर्पा मिलन, दीपिका सन्देश। यो के गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम चाहिँ यसमा लेखा जस्तो लाग्यो मलाई। हेर्नुहोस् है पण्डितजी, ईशा श्रेष्ठ यो लेखेपछि के हो? यो लभ सफल हुने भन्ने यो धार्मिक किन्न भयो कि यो मान्यता हो कि? र यत्तिकै त आएर कसैले लेखेन होला। सरस्वतीकैमा अब त्यसमा लेखाएको छैन फेरि होइन, त्यहाँ लेखाएको छैन। यो सरस्वतीको त हो नि होइन? एकछिन है, सरस्वतीको हो। सरस्वती माताको मन्दिर परेको छ हेर्नुहोस्। सरस्वती माताको मन्दिरमै लेखेका छन् यिनीहरूले विद्या प्राप्तिको लागि त दावा छिरिङ शेर्पा तेन्जिङ दावाहरूले विद्या प्राप्त हुन्छ भनेर लेख्या हो कि कपालको नाम धेरै लेख्या पाएँ होइन? यसको केही लजिक छ र? छैन, यसको लजिक केही छैन। ओके ठिक छ। तर चाहिँ इन्ट्रेस्टिङ होइन। रुखमा लेख्छन् गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम होइन। यस्तो भगवान् सरस्वती भगवान्कोमा लेखा चाहिँ पुरै नामले भरिरहेको छ यहाँ होइन। केही लजिक छ कि कहिले भने त्यस्तो हो भने लेखौँ भनेर होइन, लेखौँ त्यस्तो हो भने हामी पनि त्यस्तो केही छ भने। चित्रकेतुले चाहिँ आएर यो मूर्तिको दर्शन गर्नुभयो सुरुमा। अनि भगवान्लाई भन्नुभयो, प्रभु न काशी जस्तो न बद्री जस्तो हजुर, मैले त यो होइन जस्तो लाग्यो नि भनेर त्यहाँ अविश्वास गर्नुभयो। अविश्वास गरिसकेपछि अनि भगवान्ले भन्नुभयो, अब त मलाई अविश्वास गर्छस् भने तिमीहरू राजा खलक यहाँ आउने होइन, अबदेखि मेरो दर्शन गऱ्यो भने तिमीहरू सबको सत्यानाश हुन्छ भनेर त्यहीँ श्राप दिनुभयो सरस। त्यस कारणले गर्दाखेरि त्यही बेलादेखि चाहिँ राजखलक चाहिँ दिन नआउने चलन छ। यो पनि अब त्यही किम्वदन्ती कथाको। अब त्यसपछि गएर प्रताप मल्लको समयमा यहाँ प्रताप मल्ल चाहिँ आउने प्रयास गर्नुभएका कुराहरू नि हामीले यो किम्वदन्तीका रूपमा सुनेका छौँ। यो चाहिँ कुनै शास्त्रीय कुराहरू होइनन्। यो किम्वदन्तीका कुराहरू के छन् भने प्रताप मल्ल चाहिँ पहिला हात्तीमा चढेर आउनुभयो राज्यबाट, जुन उहाँको हनुमान ढोकामा उहाँको राजघाट थियो। त्यहाँबाट आउँदाखेरि अनि यो हात्तीगौडा भन्ने ठाउँ कसरी रह्यो भन्दा हात्तीमा चढेर आउनु भएको थियो। त्यहाँ आइसकेपछि हात्ती एउटा गौडो रहेछ, त्यो हात्ती उक्लिन सकेन। नसकिसकेपछि हात्तीलाई फर्काइदिनु भयो, घोडा मगाउनु भयो र घोडा चढेर आउनु भएको थियो। आउनुभयो, आइसकेपछि यहाँ हामीले देख्न सक्छौँ यहाँ त्यो पिपलको रुखको तल यहाँ नाग अहिले पनि हुनुहुन्छ। अनि यहाँ भगवान्ले अराउनु भयो। अहिले हामी गएर हेरौँला भगवान्ले के अराउनु भयो भन्दा राजाहरूले मेरो दर्शन गर्नु हुँदैन, किन भन्दा राजाहरू पाप कर्म गर्छन्, अनेक प्रकारका चाहिँ अशुद्धता तिनीहरूमा हुन्छ। त्यस कारणले गर्दा मेरो दर्शन गर्नुहुन्न, जाऊ तिनीलाई रोकिदेऊ भनेर भन्नुभयो। भनिसकेपछि एउटा नाग त्यहाँ गए। यहाँ 12वटा फणी भएका अथवा टाउका भएका नागहरू थिए। एउटा नाग गएर प्रताप मल्ललाई रोक्न गए। अनि प्रताप मल्ल त्यही पनि आउन खोज्दाखेरि त्यो नागले डस्न खोज्यो। डस्न खोजेपछि प्रताप मल्ल घोडाबाट ओर्लिन खोज्नु भएको थियो। त्यहाँ पुरै नागै नाग देख्नुभयो। त्यो भुइँमा टेक्ने ठाउँै देख्नु भएन, पुरै नागले बेरिया। भनेपछि ओहो ल म यहाँ दर्शन गर्न सक्दिनँ रहेछु, अब म यहाँबाट फर्केँ। तर यो नाग तँ पनि यहाँ आइस्, मलाई बाटो छेकेन, भगवान्को दर्शन गर्न दिनुहोस् तैँले, तँ पनि बहिरो हो भनेर उहाँले श्राप, अन्धो हो भनेर भन्नुभएको छ। त्यतिखेर यहाँ चाहिँ बहिरा नाग भनेर हामीले पूजा गर्छौँ, अन्धो हो भनेर भनिदिनु भयो। अनि प्रताप मल्लले को वचन लाएर त्यो नाग चाहिँ अन्धो भएर फर्केर आउन सकेन। अहिले पनि त्यो पिपलको रुखको मुनि नै त्यहाँ छ। पहिला चाहिँ सशरीर थियो, तर प्रताप मल्लको पालाबाट अनि यो नागहरू पनि एउटा शिलामा परिणत भयो। अब सबै यहाँ भित्र पनि त्यही हो, एउटा उस्तै फणी भएको नाग अहिले गुरुले देखाइदिनुहुन्छ त्यहाँ छ। हजुरहरूले अहिले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यहाँबाट हल्का खिच्न पाइँदैन भन्ने त मैले सुनेको थिएँ, तर मैले चाहिँ हल्का यहाँबाट विष्णु भगवान्लाई देखाउन खोजेँ है।
र पाउ देख्नु भएको छ भगवान् विष्णुको होइन, यो चाहिँ पाउ भयो। अब यहाँनिर चाहिँ गएर हामीले पूजा गर्न सक्छौँ, पाउ लिने, यहाँनिर गएर ढोग्ने, चरण गर्ने गर्छौँ। त्यस पछाडि त्यो जुन मूर्ति देख्नुहुन्छ तपाईँले, अघि हामीले जुन कथाहरू सुन्यौँ, गुरुहरूले भन्नुभएको कथाहरू, अब यो धार्मिक कथा हो, यो कतिजनालाई थाहा छैन, इभन यस्तो खालको धार्मिक कथा मलाई पनि थाहा छैन होइन। यसको पछाडि वैज्ञानिक कारण छ छैन भन्दा पनि चाहिँ धार्मिक महत्त्वको कुरा हो। यति ठुलो मूर्ति चाहिँ एकदमै कम, एउटै ढुङ्गाबाट बनेको यति ठुलो मूर्ति द्वापर युगदेखिको मूर्ति हो भनेर भन्नुभएको छ। त्यसैले यो द्वापर युगदेखिको मूर्ति यति इम्पोर्टेन्ट छ, वैज्ञानिक छ। र अर्को कुरा पनि के फाइन्ड आउट भयो भन्दाखेरि यो मूर्तिको जुन छाया छ नि, छाया यसको एकदमै रहस्य पनि छ अरे। वैज्ञानिकहरूले छाया जहिले पनि हजुरको उल्टो देखिन्छ अथवा साइडमा देखिन्छ भनिन्छ, तर हामीले यसलाई राम्रोसँग हेऱ्यौँ मूर्तिलाई भने छाया सुल्टो देखिन्छ अरे, छाया सुल्टो देखिन्छ अरे। यो चाहिँ यसले चाहिँ विज्ञानलाई पनि च्यालेन्ज गर्छ। विदाउट कुनै पनि चिजलाई च्यालेन्ज नगरेर, कुनै पनि शक्ति नभएर कुनै पनि चिजको पूजापाठ गरिँदैन। त्यसैले यहाँ त्यस्ता खालका कुराहरू छन्। शिरमा नाग छ, चक्र छ, सुदर्शन चक्र छ उतो हातमा होइन। सुदर्शन चक्रको अर्थ हो समय। चक्र जहिले पनि घुमिरहेको छ, सोलर सिस्टम, ब्रह्माण्ड, युनिभर्सल सिस्टम घुमिरहेको छ, सोलर छ होइन। विभिन्न खालका हातमा ती चिजहरू छन्, शङ्खहरू छन्। कुनै पनि चिजको सुरुवात शङ्खबाट, नकारात्मक चिजलाई विनाश गर्न सक्ने क्षमता शङ्खबाट होइन, चक्रबाट, चक्रका चिजहरू छन्। यी खालका चिजहरू छन् हातहरूमा। शिरको माथि नागहरू छन् होइन, शिरको माथि तपाईँले त्यहाँ नागहरू देख्न सक्नुहुन्छ। विष्णु र चाहिँ शिवजीको प्रतीक मूर्ति हो यो होइन। हरिहर भनेर जसलाई भनिन्छ यो मूर्तिलाई, नीलकण्ठ होइन, बुढा नीलकण्ठको अर्थ तपाईँहरूले बुझि नै हाल्नुभयो। हरि यानि कि भगवान् विष्णु, हर यानि कि महादेव। यो दुईजनाको कम्बाइन भएको संसारकै एकदमै भेट्न गाह्रो हुने मूर्ति यो बुढा नीलकण्ठ नारायण थान स्थानमा छ। यही चिजहरू मैले तपाईँलाई पानीको बिचमा तपाईँको त्रिशूल पनि छ त्यहाँनिर हेर्नुहोस्। हजुर भगवान् शिवजीको प्रतीक हो त्रिशूल पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसैले विष्णु भगवान् र शिवजी भगवान् कम्बाइन्डली बसेको यस्तो मात्र एउटा धाम हो बुढा नीलकण्ठ। एकदमै इम्पोर्टेन्ट धाम हो। यसको बारेमा डिटेल इन्फर्मेसन मैले तपाईँलाई प्रोभाइड गरि नै सकेको छु र मलाई आशा छ तपाईँहरू आउनुहुन्छ होला, यहाँ दर्शन गर्नुहुन्छ होला। र भगवान् विष्णुको तिथि एकादशी तिथि, भगवान् विष्णुको तिथि भनिन्छ एकादशी तिथिलाई। र चाहिँ शरीरमा भएका चाहिँ जति पनि एकादश इन्द्रियहरू हुन्छन्, त्यो एकादश इन्द्रियहरूलाई कन्ट्रोल गर्न सक्ने क्षमता, कन्ट्रोल गराउन सक्ने क्षमता केवल भगवान् विष्णुमा हुन्छ भनेर कुराहरू छन्। त्यसैले यो तिथि चाहिँ महत्त्वपूर्ण तिथि हो उहाँको लागि। यो छ इम्पोर्टेन्ट कुराहरू हामीले थाहा पाएर तपाईँलाई दिन सक्ने इन्फर्मेसन चाहिँ मैले तपाईँहरूलाई प्रोभाइड गरेँ। ओके, र यो चाहिँ अब यसलाई चाहिँ हामीले नागकुण्ड भन्छौँ होला होइन। नाग प्रतापमल्ललाई रोक्नु गएको एउटा कथा थियो नि, हजुर हो त्यो प्रतापमल्ललाई रोक्नु गएको नाग चाहिँ बहिरो भएको होइन, अन्धो भएको जुन श्राप दिएको कथा थियो त्यो अनुसार चाहिँ यहाँ बसेर उता जान नसकेको कारणले गर्दा यहाँ चाहिँ उहाँ नै नाग 12 फणा भएको नाग चाहिँ उहाँ 12वटा टाउको भयो, 12वटा शिर भयो, 12वटा शिर भएको नाग। उहाँले यसरी बस्नुभयो, उहाँले सुन्नुहुन्न, उहाँले देख्नुहुन्न भनेर सुन्नुभयो। बहिरा नागको रूपमा पूजन पनि गर्नुहुन्छ। उहाँले सुन्नुहुन्न देख्नुहुन्न भनेपछि अनि मान्छेले पूजा गरेर अनि उहाँले त्यो त सुने पनि उहाँ नदेख्नु, जुन उहाँबाट जुन इनर्जी प्राप्त हुन्छ, जुन ऊर्जाको कुरा त उहाँबाट अथाह ऊर्जा छ, त्यो लिने कुरा हो। यो छ, त्यहाँ पनि नागहरू छ, पानीको स्रोत पनि रहेछ होइन। त्यो बुढानी कण्ठमा अघि जम्मा भएको छ त्यो पानी थियो, त्यो चाहिँ यहाँबाट बगेर जाने रहेछ। पिपलको रुखको मुनि नागको यो भयो बास। पहिला यो नाग चाहिँ ओरिजिनल नाग नै हो, पछि चाहिँ यो अब यो ढुङ्गामा परिणत एउटा होइन। जस्तो कि मान्छे पनि मृत्यु भइसकेपछि शरीर जुन छ नि स्केलेटन त्यो हुँदै जान्छ। अब यो वर्षौँ द्वापर युगको कुरा भयो होइन, प्रतापमल्लको भनेपछि त कलियुगकै कुरा हो भनेपछि त यो यसमा परिणत भयो भन्ने चिजलाई हामीले बुझ्न सक्छौँ होइन। यहाँ प्रत्यक्ष नागहरू पनि आउने गर्छन् होला है। ओके, अब हामी चाहिँ बुढा नीलकण्ठको दर्शन गरिसक्यौँ र दर्शन गऱ्यौँ। बुढा नीलकण्ठको बारेमा चाहिँ के कुराहरू कतिजना त्यहाँ भएको गुरु आचार्यहरूसँग सोध्यौँ, बुझ्यौँ होइन। कति नथाहा पाएको कुराहरू थाहा पायौँ होइन। तीर्थयात्रा गर्नु भनेको चाहिँ मेरो विचारमा भगवान्को गएर दर्शन गर्नु मात्रै तीर्थयात्रा होइन। हेर्नुहोस्, मेरो विचारमा चाहिँ त्यो ठाउँमा गइसकेपछि त्यो ठाउँको सुरुवात कसरी भयो, त्यो ठाउँमा किन भगवान्लाई पूजा गरिन्छ, त्यो ठाउँको महत्त्व के हो, इम्पोर्टेन्स के हो, यो सम्पूर्ण चाहिँ थाहा पाउनु, जान्नु
गर्नु चाहिँ रियल तीर्थयात्रा हो। त्यसैले हाम्रो प्रोग्राम यात्राको मेन उद्देश्य नै तपाईँहरूलाई तीर्थयात्रा गराउने हो। यो तरिकाले जुन आज मैले पनि कति कुराहरू त मलाई थाहा थियो, कति कुराहरू तपाईँहरूलाई पनि थाहा छ होला, कति कुराहरू तपाईँहरूले गुगलमा भेट्नुहुन्छ, कति कुराहरू तपाईँले चाहिँ विकिपेडियामा भेट्नुहुन्छ। तर आज हामीले जे कुराहरू थाहा पायौँ, हेऱ्यौँ, एउटा कम्प्लिट चिजहरू इन्फर्मेसन लियौँ, आनन्दले बस्यौँ त्यहाँ होइन, एउटा पिसफुल चिजहरू हामीले प्राप्त गऱ्यौँ, ज्ञान प्राप्त गऱ्यौँ, कति कुराहरू हामीले सिक्यौँ होला, कति कुरा हामीसँग भएको कुराहरू हामीले त्यहाँ दियौँ होला, सिकायौँ होला होइन, एउटा पोजिटिभ भाइब्स क्रिएट भयो। त्यसैले आज हाम्रो यात्राको सेकेन्ड एपिसोड बुढा नीलकण्ठ जुन हरिहर पनि भनेर भन्ने गरिन्छ, त्यहाँ हरिहर कोलोनी पनि रहेछ, अघि हामीले हरिहर कोलोनी पनि देखाएको थियौँ। त्यस कारणले गर्दाखेरि इन्ट्रेस्टिङ लाग्यो, रमाइलो लाग्यो मलाई चाहिँ। मैले इन्फर्मेसनहरू धेरै लिएँ त्यो ठाउँको बारेमा, त्यो यात्रा गर्दाखेरि होइन। धार्मिक महत्त्वका कुराहरू छन्, राजा महाराजादेखिका कथाहरू रहेछन्, हेर्नुहोस् होइन। सबै कुराहरू थाहा पाउँदै अगाडि बढ्दै गर्ने मान्छे चाहिँ ज्ञानी हुन्छ होइन। सबै कुरा मैले थाहा पाएको छु, सब मैले जानेको छु भनेर केही पनि नसुन्ने, कसैको पनि नमान्ने मान्छे ज्ञानी कहिले पनि हुन सक्दैन। त्यसैले यो प्रोग्राम अब हामी आजको भिडियोबाट म बिदा माग्छु। मेरो सबैजना टिम, हामी सबैजनालाई तपाईँहरूले बिदा दिनुहोस् आजको भिडियोबाट। अर्को यात्रा हामी अर्को एउटा नयाँ मन्दिर कुन ठाउँ छ, कस्तो छ, कुनै धार्मिक स्थल नयाँ ठाउँकोमा म जान्छु र त्यो ठाउँमा म जाँदाखेरि मैले के त्यहाँ सोध्छु, के मैले गर्छु त्यहाँ, त्यो सम्पूर्ण कुराहरू तपाईँले हेर्न पाउनुहुनेछ। र केही सल्लाह सुझाव सजेसन छ यात्रा प्रोग्रामको बारेमा केही तपाईँहरूलाई गर्नु छ भने प्लिज तपाईँहरू निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुन्छ, सजेस्ट गर्न सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ। र हामी हाम्रो टिम सबैजना अहिले हामी अब फर्किँदैछौँ ब्याक टु होम। थ्याङ्क यू भेरी मच। नमस्ते।